ए शान्ति आओ, देविका आओ, अब ट्र्याक छ राइजुमाको ट्र्याक छैन केमा गाउने? हजुर गाउनुहुन्छ होला, आउनु हाम्रो चेलीबेटी छ, खै दोरी गाउन आओ शान्ति, देविका खै सुदूर पसिङ्गाले यहाँ न्यू खोजे के कहाँ हजुर हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो वेशभूषा र हामी नेपाली र हाम्रो पहिचान कहिले पनि गुम्ने छैन र हामीले गुम्न दिनु छैन। यसरी साना साना हाम्रो भाइ बहिनीहरूले आफ्नो देशको वेशभूषा प्रदर्शन गरेर अतिन्तै सुन्दर तरिकाले प्रस्तुत गर्नुभयो, आफूलाई धेरै धन्यवाद छ। यस सँगसँगै हामी माध्यमहरूलाई लगायत यहाँको टिमलाई धेरै यदि गैर प्रवासी हामी आवासीय नेपालीहरूको मुद्दा सम्बोधन गऱ्यो भने यहाँबाट सम्बोधन गऱ्यो, उहाँ पार्टीको सम्बोधन गरेर केही हुँदैन, त्यो चाहिने एकदम जरुरी छ, त्यो गर्नुपर्छ। तर हाम्रो यहाँको कुन गुरुङजीको नेतृत्वको यो समाज राणा नेपालीको सति गति कति नेपालीहरू नेपालमा पठाउँदा धेरै जसो ठाउँमा समस्या पर्दाखेरि मैले सोध्ने नेपाली भाषा संस्कृति संरक्षणका कुराहरू छन्, संरक्षणका कुराहरू छन् र नेपालमा पनि हाम्रो थुप्रै जिम्मेवारीहरू छन्। यस कारण पनि हामीले चाहिँ आगामी दिनहरूमा यो गैरावासीय नेपाली सङ्घलाई अगाडि बढाउनको लागि हामी हाम्रा सानातिर कमिटीतिर घुमेर आफ्नो आलोचना गरेर आगामी दिनमा यसलाई सुनौलो अभियानको रूपमा अगाडि बढाउने हाम्रो दायित्व आएको छ र यसमा तपाईँ सम्पूर्ण साथीले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने भर्खरै सर्वोच्च अदालतमा एउटा हामीले जति सक्छौँ चाहे आर्थिक रूपले होस् चाहे सामाजिक रूपले होस् चाहे राजनीतिक रूपले होस् आफ्नो गच्छी अनुसार उहाँलाई चाहिँ मन खुलाएर सहयोग गर्नको लागि पनि म यहाँहरूलाई चाहिँ विनम्रपूर्वक चाहिँ भन्न चाहन्छु। एनआरएनको विदेशी राजनीतिमा जाँदै गरेका युवाहरूलाई सहयोग गर्ने हाम्रा नयाँ भावी पिँढी बच्चाहरूलाई चाहिँ हाम्रो हामीले धेरै बोल्ने कार्यक्रम भन्दा पनि हामीले कल्चर कार्यक्रमलाई प्राथमिकता दिनको लागि कार्यक्रम छोटाएका छौँ, यसमा अन्यथा नसोचिदिनु होला र सम्पूर्ण हिट गीत हो यो 2060 सालको गीत हो, ठ्याक्कै 20 वर्ष पुगेछ। यो नानी बाबुहरू सुनेको ए छोरीहरू सुनेको हो भान्जीहरू गीत कास कहाँ सुने होला कठैबाट सर्दिने